चैतको 4 गते देवी दाजु सुन्तला टिप्नु आउँदैछ खुसी छ नि सुन्तला फुल पनि छ फल पनि छ यो फल लु सबै सन्त ताप यो त फोटो कि भिडियो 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 ल हुन्छ कस्तो नमिली गरेर बोल्दा नि सेल्फी भिडियो ल म अब गति लगाएँ त मान्छे त म सानै हो कति नभयो